जेबी लोकसेवा च्यानलमा तपाईहरुलाई स्वागत छ। आज पनि म सदा चाहिँ नेपालको इतिहास सम्बन्धी केही प्रश्न ल्याइरहेको छु। तपाईहरुको लागि केही महत्त्वपूर्ण हुनेछ भन्दै आजको भिडियो म सुरु गर्छु। नेपालको इतिहासमा 62 हरण कुन राजाको पालामा भएको थियो? श्री 5 रणबहादुरको पालामा भएको थियो। अर्को प्रश्न रहेको छ साथीहरु, नेपालमा दास प्रथा अन्त्य कहिले भएको घोषणा गरिएको थियो? विक्रम सम्वत 1981 मा दास प्रथाको अन्त्य भएको थियो। धर्म कचहरीको स्थापना कसले गरेका थिए? जङ्गबहादुर राणाले गरेका थिए। नेपालको इतिहासमा एक वीराङ्गनाका रूपमा कसलाई चिनिन्छ? राजेन्द्रलक्ष्मी। नेपालको एकीकरण अभियानमा कीर्तिपुर माथि कहिले विजय प्राप्त गरेका थिए? विक्रम सम्वत 1822 मा कीर्तिपुर विजय प्राप्त गरेका थिए। शहीद धर्मभक्त माथेमालाई सिफलामा कहिले झुन्ड्याएर मृत्युदण्ड दिएको थियो? विक्रम सम्वत 1997 माघ 12 गते। नेपालमा राणा शासनको विरुद्धमा जयुक्त सशस्त्र आन्दोलन कहिले प्रारम्भ भएको थियो? विक्रम सम्वत 2004 साल। यो राणा विद्रोह विरुद्धमा भएको थियो। राजा त्रिभुवनको मृत्यु कहिले भएको थियो? विक्रम सम्वत 2011 सालमा राजा त्रिभुवनको मृत्यु भएको थियो। निर्वाचित मन्त्रीमण्डल विघटन गरी दलमाथि प्रतिबन्ध लगाउने कार्य तत्कालीन राजा महेन्द्रले कहिले गरेका थिए? विक्रम सम्वत 2017 मा गरेका थिए। हरिसिद्धको नाच हेर्दै मृत्यु हुने राजा को हुन्? प्रताप मल्ल। गुणकामदेवले चलन चल्तीमा ल्याएको मुद्रालाई के भनिन्छ? गुणाङ्क भनिन्छ। मकवानपुरका अन्तिम सेन वंशी राजा को हुन्? दिगबन्ध सेन। कहाँका अन्तिम राजा हुन्? मकवानपुरका अन्तिम राजा हुन्। श्री 5 राजेन्द्रले मातवरसिंह थापालाई के उपाधि दिएका थिए? कला बहादुर। लुम्बिनीको अशोक स्तम्भ कुन भाषाको प्रयोग गरिएको छ? पाली भाषाको। लिच्छवीकालमा कुथेर अड्डाको मुख्य कार्य के थियो? राजस्व उठाउने। लिच्छवीकालीन समयमा लगाइने तिरकर भित्र कुन कुन कर पर्दछन्? भाकर, भोग कर। यातायातको व्यवस्थापन गर्ने कार्य लिच्छवीकालमा कुन अड्डाको हो? लिङ्गोल। पशुपतिमा लाग्ने करलाई लिच्छवीकालमा के भनिन्छ? भोग कर। विवाह सम्बन्ध विच्छेद जस्ता सामाजिक कार्यहरूको व्यवस्थापन गर्ने कार्य कुन लिच्छवीकालीन अड्डाले गर्दथ्यो? मापचौक। मल्लकालमा राजालाई कामकाज गर्न सहयोग गर्ने प्रधानमन्त्री सरहको पदलाई के भनिन्थ्यो? चौतारिया। लिच्छवीकालमा पञ्च अपराध सम्बन्धी मुद्दा हेर्ने र दण्ड सजाय गर्ने कार्य कुन दण्ड अड्डाले गर्दथ्यो? सुली अड्डाले गर्दथ्यो। राणाकालमा सार्वजनिक निर्णय र मर्मतको व्यवस्थापन गर्ने अड्डालाई के भनिन्थ्यो? छेबडेल।
राणाकालमा रहेका 35 जिल्ला मध्ये तराईमा कति जिल्ला थिए? 12 वटा जिल्ला। सरकारी कार्यालयको समय 10 बजेदेखि 5 बजेसम्म कसले तोकेका थिए? भीम शमशेरले। राजा वीरेन्द्रले शान्ति क्षेत्रको प्रस्तावना कहिले अघि सारेका थिए? विक्रम सम्वत 2031 फागुन 13 गते। फिस्टे महाराजा भनेर कसलाई बुझिन्छ? चन्द्र शमशेर। द्वितीय विश्वयुद्धका नेपालमा प्रधानमन्त्री को थिए? द्वितीय विश्वयुद्धमा नेपालका प्रधानमन्त्री को थिए? जुद्ध शमशेर थिए। काल भैरवलाई हँसाउने राजा कोन? प्रताप मल्ल। कोत पर्व हुँदा नेपालको प्रधानमन्त्री को थिए? फतेजन शाह। पृथ्वीनारायण शाहले एकीकरणको अभियानमा कान्तिपुरमाथि कहिले विजय प्राप्त गरेका थिए? विक्रम सम्वत 2025 असोज 13 गते गरेका थिए। काठमाडौँ उपत्यकापछि पृथ्वीनारायण शाहले एकीकरण अभियान कतातर्फ केन्द्रित गरेका थिए? पूर्वतर्फ। प्राचीन कालमा कर्णाली क्षेत्रलाई के नामले चिनिन्थ्यो? वाइसराय राज्य भनेर चिनिन्थ्यो। जङ्गबहादुरले कहिले राजा सुरेन्द्रबाट राणा उपाधि पाएका थिए? विक्रम सम्वत 1905 मा पाएका थिए। निर्वाणानन्द पदवी लिएका नेपाली राजा को हुन्? रणबहादुर शाह। राणा शासन स्थापना गर्नका लागि आधार तयार गर्ने घटना कुन थियो? कोत पर्व। काजी कालु पाण्डेको मृत्यु कहिले भएको थियो? विक्रम सम्वत 1914 मा। द लिभिङ लायन अफ द नेपाल भनेर कसलाई चिनिन्थ्यो? अमरसिंह थापालाई चिनिन्छ। द लिभिङ लायन अफ नेपाल भनेर कसलाई चिनिन्थ्यो? अमरसिंह थापालाई। स्वयम्भूको अभिलेखमा नेपालको कुन राजाको वंशक्रम उल्लेख छ? मानदेवको। मल्लकालमा गाहुँ टोलको शासन व्यवस्थापन हेर्ने कुन निकायले व्यवस्था थियो? पञ्च कचहरी र पञ्च समुच्चय। राणाकालमा जिल्लाको प्रमुख प्रशासकको पद के हुन्थ्यो? सुब्बा। कोशी सम्झौता हुँदा नेपालका प्रधानमन्त्री को थिए? मातृकाप्रसाद कोइराला। उनी कोशी सम्झौतामा मातृकाप्रसाद कोइराला थिए। लिच्छवीकालमा प्रहरी प्रमुखलाई के भनिन्थ्यो? सर्वदण्ड नायक। प्रहरी प्रमुखलाई सर्वदण्ड नायक भनिन्थ्यो। राणाकालमा सरकारी कर्मचारीले आफ्नो पहिचानका लागि लगाउनु पर्ने पगरीलाई के भनिन्थ्यो? चाँदतोडा। नालापानीको युद्धमा नेतृत्व कसले गरेका थिए? बलभद्र कुबेरले नालापानीको युद्धको नेतृत्व गरेका थिए। किराँतकालमा स्थानीय प्रशासन अन्तर्गत पर्ने जिल्लालाई के भनिन्थ्यो? विषय न्याय विकासिनी कसको दस्तावेज हो? जयस्थित मल्ल। पृथ्वीनारायण शाहले कान्तिपुर विजय कुन पर्वको दिन गरेका थिए? इन्द्रजात्राको दिन कान्तिपुर विजय गरेका थिए पृथ्वीनारायण शाहले। अन्तिम किराँती राजा को हुन्? गस्ती थिए। किराँत वंशपछि कुन वंशले शासन गरेका थिए? सोम वंशले। भूकम्पमा परि मर्ने राजा को हुन्? अभय मल्ल। लिङ्गबल अधिकरण न्यायिक अदालत कुन कालमा प्रचलित थियो? लिच्छवीकालमा। लिङ्गल अधिकरण न्यायिक अदालत कुन कालमा प्रचलित थियो?
लिच्छवीकालमा प्रचलित थियो। आफूलाई विद्या पारगत भनी लेख्ने राजा को हुन्? जित्तामित्र मल्ल। लिच्छवीकालीन व्यवस्थापनमा मल्ल युद्ध करणका नाममा केमा कर लगाइन्थ्यो? मनोरञ्जन। लाइब्रेरी पर्व कसको पालामा भएको थियो? भीम शमशेर। सैनिक बहादुरी देखाउनेलाई चूडामणि पद दिने राजा को हुन्? योगेन्द्र मल्ल। सर्वप्रथम तामाको पैसा चलन चल्तीमा ल्याउने राजा को हुन्? रत्नमल्ल। नेपालमा सर्वप्रथम अभिलेख राख्ने राजा को हुन्? मानदेव, किनकि मानदेवले मुद्राको प्रचलनमा ल्याएका थिए। नेपालमा अङ्ग्रेजी शिक्षाको प्रारम्भ कसको पालादेखि भएको हो? जङ्गबहादुरको पालादेखि नेपालमा अङ्ग्रेजी शिक्षाको लागू भएको थियो। पशुपतिको पुजारी भट्ट ब्राह्मण राख्ने मल्ल राजा को हुन्? यक्षमल्ल। अरुण नदीको पौराणिक नाम के थियो? महापर्व। अरुण नदीको पौराणिक नाम के थियो? महापर्वा। लक्ष्मीनरसिंह मल्ल कहाँका राजा थिए? काठमाडौँका राजा को थिए भनेर लक्ष्मीनरसिंह मल्ललाई भनिन्थ्यो। आफ्नो आसनमा सर्वप्रथम सिंहको आकृति अङ्कित गर्ने राजा को हुन्? नरेन्द्रदेव। मल्लपुरी कसले विजय गरेका थिए? मानदेव। गाईजात्राको चलन कसले चलाएका हुन्? प्रताप मल्ल। नेपालको राजधानी कुन राजाको पालामा नुवाकोट सरिएको थियो? गिडबाड विक्रम शाह। भक्तपुरका अन्तिम मल्ल राजा को हुन्? रणजित मल्ल। काठमाडौँका अन्तिम मल्ल राजा को हुन्? जयप्रकाश मल्ल। पाटनका अन्तिम मल्ल राजा को हुन्? तेजेन्द्र सिंह मल्ल। पाटनको कृष्ण मन्दिर कसले निर्माण गरेका हुन्? सिद्धिनरसिंह मल्ल। आफूलाई गन्धर्व विद्या पारगत भनेर चिन्याउने राजा को थिए? जगत प्रकाश मल्ल। पशुपतिनाथको मन्दिर कसले निर्माण गरेका हुन्? प्रचण्डदेवले पशुपतिको मन्दिर बनाएका हुन्। किनकि पर छ अगाडि पर, प भनेको पशुपति, पर भनेको प्रचण्ड भनेर देव भनेर उसलाई कण्ठ नसक्यो। घोडाजात्राको चलन कसले चलाएका हुन्? जयप्रकाश मल्ल। बिस्केट जात्राको चलन कसले चलाएका हुन्? जगतज्योति मल्ल। परस्त्रीसँग अनुचित सम्बन्ध राखेको आरोपमा तलेजुको मन्दिरमा काटिने राजा को हुन्? विश्वजित मल्ल। गौसुकी मुद्रा प्रचलनमा ल्याउने राजा को हुन्? शिवदेव तृतीय। शिलालेखमा सृष्टि नेपाल भए अर्थात् नेपालको कल्याण होस् भन्ने वाक्य उल्लेख गर्ने राजा को हुन्? वसन्तदेव। नाग र वासुकीको पूजा गर्ने चलन कसले चलाएका हुन्? मानदेवले। CNN हिरो 2015 बाट सम्मानित म्यागी डोयन कुन संस्थासँग आबद्ध थिए? कोपिल भ्याली चिल्ड्रेन होम। नेपालका अन्य CNN हिरोहरू अनुराधा कोइराला रिलेटेड टु माइती नेपाल 2010, पुष्पा बस्नेत रिलेटेड टु अर्ली चाइल्ड डेभलपमेन्ट केयर एन्ड बटरफ्लाई होम 2012। बेल विक्रम गर्ने
प्रचलन कुन जातिमा रहेको छ? नेवार जातिमा। सूचनाको हक नेपालको संविधान 2072 को कतिऔं धारामा रहेको छ? 27औं। नेपाली भाषाको पहिलो मौलिक उपन्यास कुन हो? रूपमती। नेपालको सबैभन्दा कम उचाइमा रहेको जिल्ला सदरमुकाम कुन हो? जलेश्वर। नेपालको सबैभन्दा कम उचाइमा रहेको जिल्लाको सदरमुकाम कुन हो? जलेश्वर। पाल्पा जिल्ला के को लागि प्रसिद्ध छ? ढाकाटोपी र करुवा। नेपालको राष्ट्रिय गानमा कति जना गायक गायिकाको स्वर समेटिएको छ? 20 जना। नेपालको राष्ट्रिय गानमा कति जना गायक गायिकाको स्वर समेटिएको छ? 20 जना गायक गायिकाको। नेपालको जनगणना 2068 अनुसार जनघनत्व सबैभन्दा कम भएको जिल्ला कुन हो? मनाङ। अधिक वर्ष कति दिनको हुन्छ? 366 दिनको हुन्छ अधिक वर्ष। नेपालको जनगणना 2068 अनुसार नेपालको सबैभन्दा कम साक्षरता जिल्ला कुन हो? रौतहट। नेपालको कम साक्षरता भएको जिल्ला 2068 अनुसार। नेपालमा महिषपाल वंश कति जना राजाले जम्मा कति वर्ष शासन गरेका थिए? जम्मा 3 जना 111 वर्ष शासन गरेका थिए। महिषपाल वंशहरूले 111 वर्ष शासन गरेका थिए। उनीहरू 3 जना राजाले शासन गरेका थिए। कुन किराती राजाको पालामा नेपालको पहाडी भागमा किरात रूपधारी शिव र अर्जुन बीच युद्ध भएको थियो? उमती। छैटौं किराती राजाको पालामा किराती राजा यलम्बरको पूर्ण कदमको शालिग कहाँ रहेको छ? सङ्खुवासभा। किराती राजाको यलम्बरको पूर्ण कदमको शालिग कहाँ रहेको छ? सङ्खुवासभा। नेपालमा लिच्छवी शासन व्यवस्थापन कहिले सुरु भएको थियो? ईसापूर्व 300 वर्ष अगाडि सुरु भएको थियो। नेपालमा लिच्छवीहरूको शासनकाल कति अवधि चल्यो? 400 वर्ष। 800 किराती कहाँ मारिएका थिए? पाटनको च्यासलमा 800 किराती मारिएका थिए। अंशुवर्माले कति वर्ष शासन सञ्चालन गरेका थिए? 16 वर्ष। 662 देखि 678 सम्म अंशुवर्माले शासन गरेका थिए। अंशुवर्माले बनाएको कैलाशकूट भवन कुन ठाउँमा रहेको छ? देवपाटन। अंशुवर्माले बनाएको कैलाशकूट भवन कुन ठाउँमा रहेको थियो? देवपाटन। सिमसिमे राजा भनेर कसलाई जनान्छ? शिवसिंह मल्ल। सन्थाल जातिहरू बसोबास गर्ने जिल्लाहरू कुन कुन हुन्? झापा र मोरङ। आजको लागि यति नै प्रश्न हुन् साथीहरू। तपाईहरूले यो भिडियोलाई राम्रो मान्नु भयो भने, तपाईलाई इन्फर्मेटिभ लागेको छ भने मेरो च्यानललाई सब्स्क्राइब गर्नुहोला र यस्तै लोकसेवा सम्बन्धी र अन्य इन्फर्मेटिभ भिडियो राख्नेछौँ भन्दै आजको भिडियोबाट बिदा हुन्छु। हस्त। धन्यवाद।